नमस्ते। आज पनि फेरि नेप्से एनालाइसिस लिएर उपस्थित भएको छु। आज नेप्से 13.51 ले बढेको छ, 0.67% हुन आउँछ। आज 3 अर्ब 19 करोड 92 लाखको कारोबार भयो। 176 वटा कम्पनीले कमाएका छन् भने 59 वटा कम्पनीले कमाएका छन् र 11 वटा कम्पनी हिजोकै अवस्थामा हिजोकै मूल्यमा बन्द भएका छन्। र टप गेनरको स्थिति हेर्दा बिएचसिएलले 10% क्लियर सर्किट लेभलमा कारोबार गरेको छ। सिकेएचसिएलले 8.97, त्यसपछि एमबिजेसीले 6.08 ले वृद्धि भएको छन् भने टप लुजरमा चाहिँ एनएचजिएफ -6.21 ले घटेको छ। टप टर्नओभरमा एनआरआईसी पी प्रमोटर सेयरले टर्नओभर गरेको छ भने टप भोल्युममा एनआरआईसी प्रमोटर सेयरले गरेको छ। टप ट्रान्जेक्सन एचआरएलको छ। यसरी सर्दै हेर्दाखेरि चाहिँ नेप्सेमा के छ त भनेर चाहिँ अब नेप्सेतिरै एनालाइसिस गर्दाखेरि आज बुलिस क्यान्डल भनेको छ। यसले चाहिँ अझै केही दिन मार्केट माथि जान्छ भन्ने सङ्केत गर्छ। यो ट्रेन्ड लाइनले रेस्पेक्ट गरिरहेको छ। भोलिको दिनमा इनकेस यो ट्रेन्ड लाइन भन्दा माथि नै क्लोजिङ दिन सफल भयो भने आइतबारको दिन हामीले केही लगानी गर्न सक्छौँ। यो ट्रेन्ड लाइन ब्रेक गरेर जबसम्म माथि जाँदैन तबसम्म त्यति ढुक्क नेप्से बुलिस ट्रेन्डमा गयो, नेप्से बुलिस भनेर भन्न सकिन्न, किन यो ट्रेन्डलाई रेस्पेक्ट गरिरहेको छ। यही आसपास फेरि भोलिका दिनमा 2080 को आसपास गएर फेरि तल आउन सक्ने सम्भावना पनि छ। यहीँबाट माथि गइदियो अझ राम्रो। यदि यहीँबाट रिजेक्सन दिएर आइतबारबाट चाहिँ फेरि 1997 1990 तिरको आसपास आउने हो कि भनेर एउटा एजम्सन पनि गर्न सकिन्छ। सरसर्ती हेर्दाखेरि नेप्से अहिलेको स्थितिमा बुलिसमै छ, रेस्पेक्ट गरिरहेको छ यो लाइनलाई। अब हामी जाउँ बुलिङ्गर ब्यान्ड तर्फ। अरू इन्डिकेटर पनि एनालाइसिस गर्छौँ। बुलिङ्गर ब्यान्डले के भनेको छ त आजको नेप्से एनालाइसिस भने ट्याक्क मिडल ब्यान्डलाई रेस्पेक्ट गरेको छ। यसले मिडल ब्यान्डबाट फेरि तल आउन पनि सक्छ र माथि जाने पनि सक्छ। यदि मिडल ब्यान्डलाई रिजेक्सन गरेर चाहिँ अप्पर ब्यान्डतिर चाहिँ क्यान्डल स्टिक बन्न थाल्यो भने र मिडल ब्यान्डभन्दा माथि नै क्लोजिङ दिन थाल्यो भने हामीले अप्पर ब्यान्डसम्मको टार्गेट लिएर त 2115 सम्मको टार्गेट लिएर हामीले केही स्टकमा लगानी गर्न सक्छौँ। बुलिङ्गर ब्यान्डको मात्र स्थिति हेर्दाखेरि के भयो त आजको दिनमा भने नेप्से स्टिल वेट एन्ड वाचको स्थितिमा छ है। बुलिङ्गर ब्यान्डले त बताएको छ। इचिमो क्लाउडले के भन्छ त भन्दाखेरि इचिमो क्लाउड कन्भर्जन लाइन निलो लाइनले बेस लाइन रातो लाइनलाई क्रस ओभर दिएर जब माथि जान तबसम्म हामी त्यति ढुक्क भएर बस्नु स्थिति छैन। नेप्से बुलिस छ, नेप्से साइडवेज छ भन्ने कुरा चाहिँ यसले देखाउँछ। बुलिस कुन बेला हुन्छ त भन्दाखेरि कन्भर्जन लाइन निलो लाइन बेस लाइन रातो लाइनलाई क्रस ओभर दिएर माथि जान पर्यो यहाँको जस्तरी, तब हामी नेप्से बुलिस छ भनेर भन्न सक्छौँ। यहाँ के भयो त भन्दाखेरि ठ्याक्क बेस लाइनलाई टच गरेर चाहिँ फेरि रिजेक्सन दिएर तल आएको छ। जसले के गर्छ भोलिको दिनमा यो बेस लाइनलाई ब्रेकआउट दिन सक्ने हो कि होइन, ब्रेकआउट दिन सक्दैन कि भनेर एउटा शङ्काको दृष्टिकोणले हेर्न सकिन्छ है। इचिमो क्लाउडले के भन्यो त भन्दाखेरि 50-50% चाहिँ छ भोलिको चान्सेस हुन भनेको छ। अब क्लाउडबाट मात्र एनालाइसिस गर्दाखेरि के छ त भन्दाखेरि क्लाउडबाट एनालाइसिस गर्दाखेरि चाहिँ क्लाउडभित्र क्यान्डल स्टिक फर्म भएको छ। यसले चाहिँ पोजिटिभ सिग्नल दिइरहेको छ। क्लाउड भित्रै गरेर क्लाउडभन्दा माथि जबसम्म चाहिँ क्यान्डल स्टिक बन्दैन तबसम्म हामी त्यति ढुक्क हुने स्थिति छैन। तर इन्डिभिजुअल स्टक नेप्सेसँग मात्र आधार रहेर चाहिँ लगानी गर्न हुँदैन, इन्डिभिजुअल स्टक पनि हामीले हेर्नुपर्ने हुन्छ। इचिमो क्लाउडले पोजिटिभ सिग्नल दिएको छ।
सुपर टेनबाट 10/2 को सुपर टेनबाट एनालाइसिस गर्दा के छ त भन्दा 10/2 को सुपर टेनले चाहिँ 3 मार्च 2024 मा बाइ सिग्नल दिएको छ। स्टिल अहिले यो बाइ सिग्नल भ्यालिड छ। यसले बाइ गर्न सक्ने गर्दछ। रातो लाइनबाट चाहिँ हरियो लाइनमा कन्भर्ट हुने बित्तिकै बाइ सिग्नल आउँछ। यसले चाहिँ बाइ सिग्नल दिइसकेको छ। अब हामी स्टोचिकबाट एनालाइसिस गर्दा के हुन्छ त भन्दाखेरि निलो लाइनले पहेँलो लाइनलाई क्रस ओभर दिएर गएको छ। यसले बुलिश सेन्टिमेन्ट हाबी भएको देखाउँछ। एमएसिडी लाइनले के हुन्छ त एमएसिडी लाइनले चाहिँ ठ्याक्क 6 मार्च 2024 मा बाइ सिग्नल दिएको छ। हिस्टोग्राम पोजिटिभ एरियामा फर्म हुनु राम्रो हो। जब यो हिस्टोग्राम पोजिटिभ एरियामा फर्म हुँदै एमएसिडी लाइन सिग्नल लाइन पनि 0 लाइनभन्दा माथि फर्म हुन थाल्छन् तब हामी सबैतिरबाट ढुक्क भएर लगानी गर्न सक्छौँ। स्टिल अहिले हामीले चाहिँ नेप्से चाहिँ अपट्रेन्डमै छ भनेर चाहिँ एमएसिडी लाइनले जनाएको छ। किन त भन्दाखेरि यो एमएसिडी लाइनले पहेँलो लाइन सिग्नल लाइनलाई चाहिँ क्रस ओभर दिएर माथि फर्किसकेको छ। मनी फ्लो इन्डेक्स के छ त भन्दाखेरि मनी फ्लो इन्डेक्स चाहिँ अपट्रेन्डमा छ, पैसा आइरहेको छ भनेर जनाइरहेको छ। आरएसआईले चाहिँ पोजिटिभ सिग्नल दिएको छ, आरएसआई पनि अपट्रेन्डमै छ। समग्र रूपमा हेर्दाखेरि नेप्से अपट्रेन्ड छ। अब जाउँ हामी हाइड्रो पावर सेक्टरको एउटा स्टक अपी सेक्टर अपी पावर कम्पनीको एनालाइसिस गरौँ। अपी पावर कम्पनीको के छ त स्थिति भन्दाखेरि ट्याक्क यो लाइनलाई रेस्पेक्ट गरेको कि 0.61 लाई भनेर चाहिँ भन्न सकिन्छ। 0.5 लाई रेस्पेक्ट गरेर चाहिँ ठ्याक्क 187 मा 0.5 छ, 5.27 छ, यसलाई रेस्पेक्ट गरेको छ। भोलिको दिनमा यो अपट्रेन्ड हुँदै माथि जान सक्ने सम्भावना पनि छ है। बुलिङ्गर ब्यान्डले के भन्छ त भन्दाखेरि मिडल ब्यान्डलाई रेस्पेक्ट गरेर चाहिँ तल आयो, रिजेक्सन गर्यो, तल आएर क्लोजिङ दिएको छ र यसले चाहिँ सबै चिजहरू डाउन ट्रेन्ड देखाइरहेको छ। लोवर ब्यान्ड हुने चाहिँ माथितिर फर्किन खोजेको छ, खुम्चिने कोसिस गर्दैछ। बुलिङ्गर ब्यान्डले त्यति पोजिटिभ सिग्नल दिएको छैन। एचएमओ क्लाउड भन्दा मुनि नै मार्केट क्लोज भएको छ। यसले चाहिँ त्यति पोजिटिभ सेन्टिमेन्ट दिएन। एचएमओ क्लाउड त्यति पोजिटिभ देखिएन। यसमा चाहिँ कन्भर्जन लाइन र बेस लाइनको माध्यमबाट हेर्दा के छ त भन्दाखेरि कन्भर्जन लाइन र बेस लाइनको दूरी चाहिँ एकदम ग्याप छ। ठ्याक्क यो कन्भर्जन लाइन र बेस लाइनको बिचमा चाहिँ क्यान्डिडेट्स फर्म भइरहेको छ। यसले भोलिको दिनमा मार्केट बढ्न सक्छ भन्ने सङ्केत चाहिँ गराएको छ। बिचमा रहनु भनेको चाहिँ र यो ठ्याक्क यो सिधा कन्भर्जन लाइन बेस लाइनको यो चाहिँ सिधा मुभमेन्ट चाहिँ सिधा भएको हुनाले चाहिँ यो साइडवेज जान सक्छ कि भन्ने सङ्केतको दृष्टिकोणले हेर्न सकिन्छ। सुपरटेनको माध्यमबाट हेर्दाखेरि चाहिँ सुपरटेन चाहिँ 3 मार्च 2024 मा बाइ सिग्नल दिएको छ। स्टिल अहिले पनि भ्यालिड छ। रातो लाइनबाट चाहिँ हरियो लाइनमा फर्म हुनेको बाइ सिग्नल दिनु। ह्याकेन्सी मुभमेन्टबाट अध्ययन गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि ह्याकेन्सी मुभमेन्टमा आज ग्रिन क्यान्डल फर्म भएको छ। यसले बाइ सिग्नल दिएको छ है। ह्याकेन्सी मुभमेन्टले चाहिँ राम्रो सङ्केत गरेको छ। अब जाउँ एमएसिडी लाइनले आज 6 मार्च 2024 मा बाइ सिग्नल दिएको छ। हिस्टोग्राम पोजिटिभ एरियामा फर्म भएको छ। हिस्टोग्राम पोजिटिभ एरियामा फर्म हुनु राम्रो हो र एमएसिडी लाइनले सिग्नल लाइनले चाहिँ क्रस ओभर दिएर माथि जानु भनेको केही दिनमा चाहिँ यो स्टकले चाहिँ आफ्नो टार्गेट आफ्नो लक्ष्य पुरा गर्नेछ भनेर देखिन्छ। यो चाहिँ राम्रो सिग्नल दिएको छ, अत्यन्त राम्रो सिग्नल हो। स्टोचिकले पनि बाइ सिग्नल दिएको छ। मनी फ्लो इन्डेक्समा चाहिँ पैसा भित्रेको छ, यसमा चाहिँ बाहिरहरू हाबी छ भनेर चाहिँ देखाइरहेको छ। यो टाढो भएर माथि बढेको छ है। आरएसआईको स्टेटमेन्ट चाहिँ 48.11 मा आएर रोकेको छ। यसले डाउन ट्रेन्ड अलिकति देखाएको छ। आशा गरौँ भोलि यहाँबाट मार्केट फर्कन्छ, आरएसआई माथि अप ट्रेन्डमा हिँड्छ। समग्र रूपमा अपी चाहिँ पोजिटिभ सेन्टिमेन्टमा अगाडि बढेको देखिन्छ। यसको टार्गेट भनेको भोलिको दिनमा चाहिँ 188 188 बाट ब्रेकआउट दियो भने यसको नजिकको टार्गेट 196 छ है। यसलाई ब्रेक 5 मार्च 2024 को हाईलाई चाहिँ ब्रेक दिन पर्ने हुन्छ। ट्रेन्ड लाइन यो अवस्थामा छ। यसको रेसिस्टेन्स चाहिँ 206 रहेको छ। यसको सपोर्ट लाइन चाहिँ 121 रहेको छ।
181 भन्दा पनि तल आएर क्लोजिङ दिन थाल्यो भन्यो हामीले स्टप लस गर्न पर्ने स्थिति चाहिँ हुन्छ 174 सम्म आउँछ भनेर चाहिँ एउटा एस्टिमेट गर्न सकिन्छ हैन 181 भन्दा माथि नै क्यान्डल स्टिक बन्यो भने अबको टार्गेट भनेको चाहिँ 206 नै हो अपि चाहिँ राम्रो स्थितिमा छ अपि पावर कम्पनी चाहिँ बुलिश ट्रेन्ड समातेको देखिन्छ अब जाम हामी एनआरएम नेपाल रिपब्लिक मिडिया लिमिटेड को स्थिति हेर्दाखेरि चाहिँ यसले चाहिँ 0.38 लाई रेस्पेक्ट गर्न खोजेको जस्तो देखिन्छ आशा गरौँ भोलिको दिनमा यो 423 भन्दा माथि नै क्लोजिङ हुन्छ आइतबार 407 मा छ अहिले क्लोजिङ दिएको छ यसले राम्रो क्यान्डल स्टिक फर्म बनाइरहेको छ बुलिश क्यान्डल स्टिक फर्म भइरहेको छ यसले चाहिँ भोलिको दिनमा चाहिँ अपट्रेन्ड जान सक्ने संकेत चाहिँ देखिरहेको छ है अब यसको बुलिङ्गर ब्यान्डबाट एनालाइसिस गर्दा के हुन्छ बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा क्यान्डल फर्म भएको छ अप्पर ब्यान्डलाई बयानमा बसेर क्लोजिङ भएको छ आशा गरौँ यो भोलिको दिनमा अप्पर ब्यान्ड यो यहाँको जसरी अप्पर ब्यान्ड माथि जान्छ भनेर है धेरै समय पछाडि चाहिँ यो यस्तो रिजल्ट यस्तो क्यान्डल फर्म भएको देखिन्छ बुलिङ्गर ब्यान्डको अप्परमा आशा गरौँ यहाँको जस्तो चाहिँ यो नेपाल रिपब्लिक मिडिया चाहिँ भोलिको दिनमा चाहिँ पोजिटिभ देख्न पाइयोस् बुलिङ्गर ब्यान्डले चाहिँ यो पोजिटिभ सेन्टिमेन्टमा छ भनेर देखाउँछ एसिमो क्लाउडबाट चाहिँ पोजिटिभ सिग्नल देखाइरहेको छ यसले चाहिँ एसिम क्लाउड यो बेस लाइनले कन्भर्जन लाइनले बेस लाइनले क्रस ओभर दिएर खोज्नु भनेको अत्यन्त राम्रो सिग्नल आइरहेको छ एसिमो क्लाउडमा चाहिँ पोजिटिभ सेन्टिमेन्ट छ पिभट मोड स्ट्यान्डर्डबाट हेर्दाखेरि चाहिँ पी लाइन रेसिस्टेन्स 1 380 लाई ब्रेकआउट दिएर माथि बढेको छ रेसिस्टेन्स 2 भनेको 422 छ यसको रणनीतिको टार्गेट भनेको चाहिँ 422 407 छ यदि 422 लाई ब्रेकआउट दियो भने 447 यसको पुग्न सक्ने सम्भावना प्रबल छ र बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्डबाट हुँदाखेरि यसले माथि नै पुग्न सक्ने सम्भावना चाहिँ यो पहिलाको यो टप भनेको 400 पहिलाको हाई भनेको चाहिँ 492 लाई सजिलैसँग चाहिँ भेट्ने हो कि भन्ने चाहिँ एउटा एजम्पसन गर्न सकिन्छ पिभट पोइन्ट एक्सटर्नलले पनि राम्रो सङ्केत दिएको छ सुपर ट्रेन्डले के दिएको छ पोजिटिभ सिग्नल यसले बाई सिग्नल दिइसकेको छ सुपर ट्रेन्डले चाहिँ 5 मार्च 2024 मा चाहिँ बाई सिग्नल दिइसकेको रहेछ यसले पनि पोजिटिभ एनआरएम भोलिको दिनमा माथि बढ्न सक्छ भनेर सङ्केत गरिरहेको छ है अब एमएसडी लाइनले पनि सिग्नल लाइनलाई क्रस ओभर दिएर 4 मार्च 2024 को दिनमा क्रस ओभर दिएर माथि फर्किसकेको रहेछ र एमएसडी लाइन चाहिँ जिरो लाइन भन्दा माथि फर्म हुनु भनेको अत्यन्त राम्रो हो अझ सिग्नल लाइन पनि जिरो लाइन भन्दा माथि नै फर्म भइदियो भने धेरै राम्रो सिग्नल चाहिँ मान्न सकिन्छ यसलाई हिस्टोग्राम लगातार पोजिटिभ एरियामा फर्म भइरहेको छ यसले चाहिँ पोजिटिभ सिग्नल दिइरहेको छ भोलिको दिनमा एकदम राम्रो छ भनेर चाहिँ लगाएको छ एमएसडी लाइनले चाहिँ स्टोचकले पनि पोजिटिभ सिग्नल देखाएको छ यो हाई छ 96 को एरियामा पुगेको छ यसले चाहिँ भोलि पहिलाको टार्गेट चाहिँ मिट गर्न खोजेको हो कि 100 को लेभलमा पुग्न खोजेको हो कि भन्ने देखाइरहेको छ अब भोलिको दिनमा चाहिँ बढ्ने पर्सि नबढ्ने फेरि एक दिन बढ्ने एक दिन घट्ने भनेर चाहिँ यसले जनाइरहेको छ यसको सबभन्दा टार्गेट रेसिस्टेन्स चाहिँ नजिकै छ है 96 छ 100 भन्दा माथि जाँदैन यसलाई चुमेर फेरि तल फर्किने हो कि एकपल्ट रेजिस्ट्रेसन दिन्छ कि भन्ने कुरा गरिरहेको छ यसले चाहिँ नजिकै छ है भनेर थाहा छ मनी फ्लो इन्डेक्स चाहिँ पैसा आइरहेको छ अप ट्रेन्डमै छ यसले चाहिँ माथिल्लो एरियामा गइरहेको देखिन्छ आरएसआईले चाहिँ राम्रो सेन्टिमेन्ट देखाइरहेको छ यसले पनि पोजिटिभ नै देखाएको छ समग्र रूपमा हेर्नु पर्दाखेरि चाहिँ नेपाल रिपब्लिक मिडिया हाउसले चाहिँ राम्रो मुभमेन्ट देखाएको छ अब सबैतिरबाट एनालाइसिस गर्दाखेरि चाहिँ नेप्से पोजिटिभ भोलिको दिनमा नेप्से अप ट्रेन्डमा छ भनेर बुझ्न सकिन्छ ह्याकेनेसी मुभमेन्टबाट नेप्सेलाई एनालाइसिस गर्दाखेरि चाहिँ यसले बाई सिग्नल दिएको छ आज अस्तिको फेक एउटा क्यान्डल भ्यालिड र हिजो इनभ्यालिड गरिदियो आज चाहिँ नर्मल कारोबार भएर चाहिँ ह्याकेनेसीको क्यान्डल चाहिँ ग्रिन क्यान्डल फर्म भएको छ यसले चाहिँ बजार सम्हालियो भनेर जनाइरहेको छ है आजको दिनमा आएर हेर्दाखेरि चाहिँ बुलिस ट्रेन्डमा नेप्से रहेको भन्ने कुरा छ स्टिल हेरौँ भोलिको दिनमा चाहिँ यसले 10/2 को सुपर ट्रेन्डले चाहिँ पोजिटिभ सेन्टिमेन्ट देखाउँदै आउँदाखेरि इन्डिभिजुअल स्टकलाई पनि हामीले हेर्न पर्ने हुन्छ सबैतिरबाट आफूले एनालाइसिस गरेर एजम्सन गरेर चाहिँ लगानी गरौँ यो भिडियो एउटा एजुकेसनल पर्पजको लागि मात्र बनाएको हो यसको आधारमा ट्रेन्ड
नगर्नु अनुरोध गर्छु है। समग्रमा हेर्नुपर्दाखेरि नेप्से बुस्टियनमै भएको जनाउँछ। हस् त आजलाई यति, बाँकी रहेको भिडियो भोलि अन्य अरू स्टेप समेत लिएर आउनेछु। धन्यवाद।